नमस्कार अनि स्वागत छ तपाईँलाई नलेज लाइब्रेरीमा। आज पनि नयाँ रोचक जानकारी लिएर उपस्थित भइसकेको छु र यदि हाम्रो च्यानल नलेज लाइब्रेरी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकवृन्द, लोग्ने मरेको 3 वर्षपछि पत्नीले बच्चा पाए। हो, एकजना महिलाले आफ्नो पति मरेको 3 वर्षपछि सुई लोग्नेको गर्भबाट जन्मिएको बच्चा पाएकी छिन्। सुन्दैमा अचम्म र पत्यार नलाग्न पनि सक्छ दर्शक, तर यो भारतमा भएको सत्य घटना हो। समाचार अनुसार ती महिलाका पतिको 3 वर्ष अघि कार दुर्घटनामा मृत्यु भएको थियो दर्शक। त्यसको 3 वर्षपछि मृतककी पत्नी सुप्रियाले मुम्बईको एक अस्पतालमा बच्चा जन्माएकी छिन्। गौरव नामका पुरुष र सुप्रिया नामकी महिला बीच बिहे भएको 5 वर्ष बितिसक्दा पनि उनीहरूको बालबच्चा नभएपछि टेस्ट्युब विधिबाट बच्चा पाउने प्रक्रिया सुरु गरेका थिए। डाक्टरले उक्त प्रक्रियाका लागि गौरवको शुक्रकिट सङ्कलन गरी भण्डारण गरिसकेका थिए, तर दुर्भाग्य यसैबीच सन् 2015 अगस्तमा कार दुर्घटनामा गौरवको मृत्यु भएको थियो दर्शकबिन। पतिको मृत्युपछि सुप्रिया विच्छिन्न बनिन्, तर उनले एउटा अठोट गरिन् कि गौरवको गर्भबाट बच्चा जन्माएरै छाड्ने। तर विडम्बना, डाक्टरले धेरै पटक कोसिस गर्दा पनि सुप्रियामा आइभीएफ सफल भएन। त्यसपछि उनले भाडाको कोखको सहारा लिनु पर्यो। उनले एक महिलाको कोख भाडामा लिइन् र आफ्नो मृतक लोग्नेको शुक्रकिटबाट भाडाकी ती आमामा गर्भधारण गराई हालै बच्चा प्राप्त गरेकी छिन्। आफ्नो लोग्नेको मृत्यु भएको ठ्याक्कै 3 वर्षपछि लोग्नेकै गर्भधानबाट जन्मिएको बच्चा प्राप्त गर्न पाउँदा सुप्रिया हर्ष विभोर नहुने कुरै भएन दर्शकबिन। दर्शकबिन, श्रीमान मरेको 3 वर्षपछि एकजना पत्नीले चाहिँ बच्चा जन्माएकी छिन्। यो चाहिँ अचम्म लाग्दो कुरा छ र पत्यार पनि नलाग्न सक्छ। यो सत्य तथ्य घटनामा आधारित छ दर्शकबिन। सत्य तथ्य घटना हो यो, भारतमा भएको थियो यो घटना दर्शकबिन। आजको यो रोचक जानकारी तपाईँलाई कस्तो लाग्यो? कृपया यस्तै यस्तै रोचक जानकारीहरू हेर्न सुन्नको लागि हाम्रो च्यानल नलेज लाइब्रेरीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।